नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। आफ्नै पार्टीभित्रको कलहका कारण एमालेलाई एकपछि अर्को धक्का लागिरहेको छ। यही आन्तरिक कलहको धक्काले सिंहदरबारबाट ओली, गण्डकी प्रदेशबाट पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीबाट शंकर पोखरेललाई सत्ताच्युत गरायो। प्रधानमन्त्री नियुक्त भएको 1 महिना पुग्न लाग्दा पनि मन्त्रीमण्डल विस्तार गर्न नसकेका शेरबहादुर देउवा पार्टीको महाधिवेशन तोकिएकै मितिमा गर्न नसक्ने भएपछि संवैधानिक सङ्कट टार्न विकल्प खोज्दैछन्। लोड सेडिङ पूर्ण रूपमा अन्त्य गरी उज्यालो नेपाल निर्माणको श्रेय पाएका कुलमान घिसिङको फेरि कार्यकारी निर्देशकको रूपमा विद्युत प्राधिकरणमा प्रवेश भएको छ। 4 वर्षे कार्यकाल सम्हाल्दै गर्दा कुलमानमाथि प्राधिकरणलाई चुस्त दुरुस्त राख्दै दोस्रो कार्यकाल अझ सफलतापूर्वक सम्पन्न गर्नुपर्ने चुनौती थपिएको छ। यो सँगै यस बुलेटिनमा कोरोना अपडेट, बिजनेस न्यूज, स्पोर्ट्स र इन्टरनेशनल न्यूज पनि समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको राजीनामापछि सरकार गठनका लागि प्रदेश प्रमुखले दिए समय। कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउन कांग्रेस माओवादी सहमत। भदौ 16 मा महाधिवेशन नभए कांग्रेसको वैधानिकतामा नै प्रश्न उठ्ने, युवा नेताहरूले गरे कानुनी व्यवसायीसँग छलफल, शीर्ष नेताहरू सहमति जुटाउँदै। नेपाल विद्युत प्राधिकरणमा पुनः कुलमान घिसिङ नियुक्त, चुहावट घटाउने र प्राधिकरणलाई नाफामा लैजाने प्रतिबद्धता। पछिल्लो 24 घण्टामा थप 3481 जनामा कोरोना संक्रमण पुष्टि, 30 जनाको मृत्यु। अब परीक्षार्थीलाई पनि खोप दिइने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को टी20 को नयाँ वरियतामा नेपालका 4 खेलाडी हटाए। 1 दिवसीय र टी20 मा टिमको वरियता यथावत। हामी निरन्तर न्यूजमा छौं। लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले नयाँ सरकार गठनका लागि 22 घण्टाको समय दिनुभएको छ। मुख्यमन्त्री शंकर पोखरेलले पदबाट राजीनामा दिएपछि प्रमुख शेरचनले आज साँझ 5 बजे सूचना जारी गर्दै भोलि अपराह्न 3 बजेभित्र सरकार गठनको लागि आह्वान गर्नुभएको हो। संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम मुख्यमन्त्री पोखरेलले साउन 27 गते राजीनामा दिएकाले प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमतको सरकार गठन गर्न आह्वान गर्नुभएको हो। नयाँ सरकार गठनका लागि विपक्षी गठबन्धनले छलफल सुरु गरिसकेको छ। कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले नयाँ सरकार गठनका लागि पहल थालेका छन्। गठबन्धन दल कांग्रेस र माओवादी केन्द्रले आधा समयका लागि मुख्यमन्त्री बनाउने सहमति समेत गरिसकेका छन्। सहमति अनुसार आगामी फागुनसम्म माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाइनेछ भने फागुनबाट चुनाव गराउने गरी कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडिया मुख्यमन्त्री बन्ने सहमति जुटेको छ। गठबन्धन दलसँग 42 सांसद रहेका छन्। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार गठन भएको 1 महिना हुनै लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। गठबन्धनका दलहरूमा मन्त्रीका आकांक्षी धेरै हुँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। मन्त्रालय भागबण्डामै गठबन्धन दलबीच सहमति जुटेको छैन। मन्त्रीमण्डलको पूर्णता दिन सत्ता साझेदार दलहरूबीच छलफल बाक्लिए पनि निकास निस्कन भने सकेको छैन। एक रिपोर्ट।
असार 29मा प्रधानमन्त्रीमा नियुक्त भई शपथ लिएका देउवाले साउन 3मा प्रतिनिधि सभाबाट 165 सांसदको समर्थन सहित विश्वासको मत लिएका थिए। 4 मन्त्री सहितको सानो मन्त्रीमण्डल बनाएका देउवाको मन्त्रीमण्डल अहिलेसम्म यतिमै सीमित बनेको छ। प्रधानमन्त्री देउवालाई पार्टीभित्रको आन्तरिक कारण र सत्ता साझेदार दलहरूको विभिन्न कारणले मन्त्रीमण्डललाई पूर्णता दिन सकस परेको छ। पार्टीबाट मन्त्री हुनेहरूको टुङ्गो लगाउने विषयमा प्रधानमन्त्री देउवा आफै अप्ठ्यारोमा परेका छन्। जनता समाजवादी पार्टीको विवाद टुङ्गिसके पनि अहिले पार्टीभित्र कसको नेतृत्वमा सरकार जाने भन्ने तीव्र विवाद छ। मन्त्री परिषद विस्तारमा भएको ढिलाइको अर्को कारण एमाले वरिष्ठ नेता माधव कुमार नेपालले सरकारमा सहभागिताबारे औपचारिक निर्णय नदिनु पनि हो। एमालेका वरिष्ठ नेता माधव नेपाल पक्षलाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री देउवाले निरन्तर पहल गरे पनि एमालेको विवाद कायमै छ। माओवादीमा मन्त्री बन्न चाहने संख्या बढी भएपछि मन्त्री चयन गर्न सकस परेको बारे अध्यक्ष प्रचण्ड आफैले सार्वजनिक गरेका थिए। यता राजनैतिक रूपमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई सरकारको समर्थन गर्न सहज छ, तर मन्त्री परिषदमै सहभागी हुन कानुनी जटिलता छन्। एमालेकै हैसियतमा नेपाल समूहका सांसद मन्त्री बन्न पाउँदैनन्। नेपाल समूहले औपचारिक निर्णय गर्न बाँकी नै छ। त्यसैगरी प्रमुख दलहरू बीच मन्त्रालयको भागवण्डालाई लिएर पनि विवाद छ। विभिन्न घटकहरू चाहिँ जोडेर सरकार बनाउनु पर्ने यसको चाहिँ लिमिटेसन छ, बाध्यता छ। त्यसकारण उहाँहरूले समयमा नाउँ दिन सक्नु भएको छैन। हाम्रो पार्टीभित्र कुनै समस्या छैन, नाउँ छिनोफानो गर्नको लागि समस्या भएर यो ढिलो भएको होइन। तर मलाई के विश्वास छ भने यो महिनाभन्दा बढी नाग्दैन, यही महिनाभित्र यो कुराहरू सम्पन्न हुन्छ, मन्त्री परिषदले पूर्णता पाउँछ। यता पूर्व मुख्य सचिव विमल कोइराला भने मन्त्री परिषदले पूर्णता पाउन ढिला हुँदा सरकारका काम कारबाहीमा असर पर्ने बताउँछन्। 1 महिना पुग्न लाग्यो। यसले सरकारको निर्णय निर्माणको प्रक्रियामा पनि प्रतिकूल असर पर्छ। दिनानुदिन दिने सेवा सुविधा प्रवाहमा पनि असर पर्छ र मन्त्रालयको मूल मान्छे नै नहुँदाखेरि कार्यालयको अनुशासन, मन्त्रालयको अनुशासन को पनि कुरा आउँछ। त्यसो हुँदाखेरि केही असर त निश्चित रूपमा पर्छ। संवैधानिक व्यवस्था अनुसार 25 सदस्यीय मन्त्री परिषद बनाउने प्रावधान छ। त्यस अनुरूप अब 20 मन्त्री बनाउन बाँकी नै छ। कांग्रेसले हाल नियुक्त 2 सहित 10 मन्त्रालय र माओवादीले हाल नियुक्त 2 सहित 8 मन्त्रालय दावी गरेका छन्। नेपाल समूहले सरकारमा सहभागी हुँदा कम्तीमा 6 मन्त्रालयको अपेक्षा गरेको स्रोतको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। विद्युत नियमन आयोगले निर्णय गरेपछि 20 युनिटसम्म खपत गर्ने विपन्न वर्गका ग्राहकले निशुल्क विद्युत पाउने भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले 20 युनिटसम्म खपत गर्ने विपन्न वर्गको ग्राहकहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने घोषणा कार्यान्वयन हुने बताउनु भएको छ। उहाँले आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले निशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरिसकेकाले विद्युत नियमन आयोग समक्ष प्रस्ताव पठाएको बताउनु भएको छ। उहाँले आयोगले महसुल दर लागू गरेपछि कार्यान्वयन हुने जानकारी दिनुभयो। 20 युनिटसम्म बत्ती बाल्ने गरिब विपन्न जो जनता हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी निशुल्क विद्युत दिने चाहिँ हाम्रो विद्युत उसको प्राधिकरणको बोर्डबाट हामीले पास नै गरिसकेका छौँ। मन्त्री भूषालले आयातित ग्यासलाई विस्थापन गर्दै आफ्नै देशमा उत्पादन हुने विद्युतको उपभोग बढाउन अभिप्रेरित गर्नका लागि विद्युत महसुल समायोजनको निर्णय भइसकेको बताउनुभयो। प्रत्येक प्रदेशमा अर्धजलाशय र जलाशययुक्त आयोजनाहरू विद्युत प्राधिकरण मार्फत अघि बढाउने तथा प्रदेश 2 मा सोलर आयोजना निर्माण गरिने उहाँले जानकारी दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागले विश्वसनीय र भरपर्दो जल तथा मौसम सेवा उपलब्ध गराउने, देशभरको खेतीयोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने गरी कार्यक्रम तयार गर्ने पनि उहाँले बताउनु भएको छ।
विद्युत प्राधिकरणको 34 अर्बको सञ्चित नोक्सानीलाई शून्यमा झारेर वार्षिक 11 अर्ब 68 करोड नाफा कमाएर बाहिरिएका कुलमान घिसिङ पुनः प्राधिकरण फर्किएका छन्। 11 महिना अघि केपी ओली सरकारले दोस्रो कार्यकालका लागि कुलमानलाई निरन्तरता दिएको थिएन। कांग्रेस माओवादी गठबन्धनको सरकार गठन भए लगतै प्राधिकरणमा दोस्रो पटक प्राधिकरण प्रवेश गरेका घिसिङले 2 वर्षभित्रमा सबै नेपालीको घरमा बिजुली बत्ती बाल्ने लक्ष्य पूरा हुने बताएका छन्। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणको गत आर्थिक वर्ष 77-78 मा नाफा घटेर 3 अर्ब 68 करोडमा सीमित भएको थियो। अघिल्लो वर्ष प्राधिकरणको नाफा 11 अर्ब 68 करोड रहेको थियो। प्राधिकरणको 26% को चुहावटलाई घटाएर कुलमान घिसिङले 15% मा झारेका थिए। केही वर्ष अघि प्राधिकरणले वार्षिक 11 अर्बको नोक्सानी र 12 घण्टादेखि 18 घण्टासम्मको लोड सेडिङ खेप्दै आएको थियो। गत वर्ष प्राधिकरणको चुहावट फेरि बढेर 17% पुगेको छ। गत भदौमा प्राधिकरणबाट बिदा भएका कुलमान पछि प्राधिकरणमा फर्कँदा नोक्सानी र चुहावट दुवै बढेको छ। केपी ओली सरकारले प्राधिकरणमा हितेन्द्रदेव साक्यलाई नियुक्त गरेको थियो। कोभिडको कारण प्रभावित भएको जलविद्युत आयोजनालाई सञ्चालन गरी नयाँ आयोजना सुरु गर्नु प्राधिकरणको अगाडि चुनौती छ। ऊर्जा मन्त्री पम्फा भुसालले विपन्न तथा गरिब घर परिवारलाई मासिक 20 युनिटसम्म निशुल्क बिजुली प्रदान गर्ने घोषणा गर्नुभएको छ। सरकारले 2 वर्षभित्रमा सबै नेपालीको घरमा बिजुली पुर्याउने घोषणा गरेको छ। प्राधिकरणमा दोस्रो पटक प्रवेश गरेका घिसिङले सबै नेपालीको घरमा बत्ती बाल्ने र बढी भएको बिजुली छिमेकी मुलुकहरूलाई बिक्री गर्ने कुरा आफैमा चुनौतीपूर्ण भएको बताएका छन्। एकातर्फ हामी आम सर्वसाधारणलाई चाहिँ एउटा रिलायबल भरपर्दो र गुणस्तरीय विद्युत उपलब्ध गराउनु पर्नेछ 24 घण्टा भने, अर्कोतर्फ हाम्रो चाहिँ खेर जान सक्ने विद्युतलाई व्यवस्थापन गरेर यदि यहाँ खपत भएन भने भारत बङ्गलादेशसम्म पनि हामीले निर्यात गर्नुपर्ने छ। त्योभन्दा पनि हाम्रो महत्त्वपूर्ण कुरा त हामी देशभित्रै खपत बढाउने हो। त्यो खपत कसरी बढाउन सकिन्छ भन्ने एउटा चुनौती हो, त्यसलाई व्यवस्थापन गर्ने नै हो। हाल 15% को चुहावट शून्यमा ल्याउने र प्राधिकरणभित्रको अनियमितता र भ्रष्टाचारलाई निरुत्साहित गर्नु त्यति सहज छैन। घिसिङले दोस्रो कार्यकाल झन बढी चुनौती र जोखिमपूर्ण भएको बताएका छन्। मिटरिङ गर्नलाई हाम्रो एउटा मिटर रिडिङ गरिदिएन भने त्यो लस भयो नि त, त्यो त होइन। तर तपाईँ स्मार्ट मिटर गर्नुभयो भने म यहाँ बसेर देशभरको चाहिँ कुन चाहिँ मिटरमा कति इनर्जी चढिरहेछ भने अहिले रियल टाइममा देख्न सकिन्छ नि त। त्यो कारणले टेक्नोलोजीको इन्टरभेन्सन, टेक्नोलोजी पनि आवश्यक छ। त्यो टेक्नोलोजी इन्टरभेन्ट गर्ने र टेक्नोलोजी इम्प्लिमेन्टेसन गर्ने फेजमा हामी थियौँ, गर्दैछौँ, तर त्यो टाइम लाग्छ। नेपाल विद्युत प्राधिकरणको आन्तरिक तथा राजनीतिक समस्यामा जेलिएको प्राधिकरणको सुधार र अग्रगामी छलाङ यसपटक कुलमानलाई त्यति सहज छैन। देशभित्र उत्पादन भएको विद्युतले बजार नपाएर खेर जाने अवस्थामा सरकारले विद्युतको बजारीकरणमा ध्यान दिन सकेको छैन। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा नवराज चालिसे, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले नागरिकलाई सस्तो र सुलभ बिजुली दिँदै कम्पनीलाई नाफामा पनि लैजाने घोषणा गर्नुभएको छ। घिसिङले प्राधिकरणको केन्द्रीय कार्यालय दरबार मार्ग पुगेर जिम्मेवारी सम्हाल्दै नागरिकलाई सस्तो र सुलभ बिजुली दिँदै कम्पनीलाई नाफामा लैजाने बताउनु भएको हो। अघिल्लो 4 वर्षे कार्यकालमा प्राधिकरणलाई नाफामा लगेका घिसिङले देशलाई लोडसेडिङ मुक्त गरेपछि चर्चामा आउनु भएको थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले पूर्व कार्यकारी निर्देशक घिसिङलाई पुनः नियुक्ति गरेको हो। हामी निरन्तर न्युजमा छौं। आम निर्वाचनबाट बनेको सबैभन्दा ठूलो दल नेकपा एमाले एकपछि अर्को धक्का बेहोर्नु परिरहेको छ।
एमाले सङ्घीय नेतृत्व मात्र सम्हालेन, माओवादीको सहयोगमा 4वटा प्रदेशको नेतृत्व पनि गर्यो। तर एमाले र माओवादी बीचको एकता भङ्ग भएपछि एमाले बिस्तारै खुम्चाउँदै गएको छ। लुम्बिनी प्रदेशबाट मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा गरेपछि अब प्रदेश 1 र बागमती मात्र बाँकी रहेका छन्। एक रिपोर्ट। झण्डै 3.5 वर्ष लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको पद सम्हालेका शङ्कर पोखरेल सरकारबाट बाहिरिएका छन्। विशेष अधिवेशनमा अविश्वासको प्रस्ताव सामना गर्नु पूर्व नै उनी पदबाट बाहिरिएका हुन्। शङ्कर पोखरेलले मुख्यमन्त्रीबाट बुधबार राजीनामा दिएपछि प्रदेश प्रमुख अमिक शेरचनले नयाँ सरकार गठनका लागि आह्वान गरिसकेका छन्। पटक पटक विवादित र अल्पमतमा परिसकेका पोखरेलले अविश्वास प्रस्तावको सामना गर्नु पूर्व नै प्रदेश प्रमुख अमिक शेरचन समक्ष राजीनामा बुझाउन पुगेका थिए। गत असार 31 गते प्रदेशसभामा बजेट पास गर्न आवश्यक बहुमत नपुगेपछि मुख्यमन्त्रीकै नेतृत्वमा सत्ता पक्षले प्रदेशसभा बैठक बहिष्कार गरी अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याएको थियो। दोस्रो पटक अल्पमतमा पर्दा पर्दै असंवैधानिक ढंगले नियुक्ति भएको भन्दै विपक्षी दलहरूले बहुमत सिद्ध गर्न वा राजीनामा दिन निरन्तर माग गर्दै आएका थिए। वैशाख 19 गते विशेष अधिवेशन राखिएको थियो र त्यति बेला उहाँले एउटा चाहिँ राजीनामाको नाटक गर्नुभयो र त्यसको हठात अन्त्य गरियो। त्यसको लगत्तै हामीले दोस्रो पटक फेरि विशेष अधिवेशनको निम्ति अनुरोध गर्यौं। हामीलाई त्यति बेलाका प्रदेश प्रमुखले विशेष अधिवेशन बोलाउन मिल्दैन भन्नुभयो र उहाँहरूले पटक पटक सभामुख समक्ष हामीले पेश गरेको अविश्वास प्रस्तावको छलफलमा भाग लिँदैनौँ भनेर उहाँहरूले बारम्बार धम्काइराख्नुभयो। साउन 19 गते विपक्षी 4 दलको गठबन्धनका 34 जना सांसदले मुख्यमन्त्री विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। त्यसअघि वैशाख 6 गते पनि पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। त्यसमाथि छलफल गर्न वैशाख 19 गते विशेष अधिवेशन बोलाएकै दिन बिहान पोखरेलले राजीनामा दिएर एमालेको एकल बहुमत दावी गर्दै दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका थिए। यसअघि विपक्षी दलहरूले माओवादी केन्द्रका सांसद कुलप्रसाद केसीलाई मुख्यमन्त्री प्रस्ताव गर्दै पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। सरकारले संसद आह्वान सिफारिस नगरेपछि विपक्षी गठबन्धनले विशेष अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष आग्रह गर्यो। प्रदेश प्रमुख शेरचनले विशेष अधिवेशन आह्वान गरेपछि पोखरेल पक्षले सर्वोच्च अदालतमा रिट दायर गर्यो। सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन, बरु सुनवाईका लागि संवैधानिक इजलासमा पठाएको छ। यता विशेष अधिवेशन बोलाइयो तर त्यसअघि नै मुख्यमन्त्री पोखरेलले राजीनामा दिए। राजीनामा दिएपछि पोखरेलले प्रदेशको विकासको निम्ति आफ्नो कार्यकालमा भएका कामहरू निरन्तरता दिन प्रदेश प्रमुख समक्ष आग्रह गरेका छन्। तपाईँसँग मेरो सम्बन्ध भनेपछि राजनीतिक भन्दा पनि मूलतः प्रशासनिक र विकास निर्माणका सन्दर्भ हो। यति नै कुरा राखेर यो मेमोरीलाई मैले चाहिँ तपाईँहरू आउनुभन्दा पुरानाका सन्दर्भका कुराहरू पनि तपाईँहरूका बिचमा राखेका छु। यो मेमोरीलाई यो प्रदेश सरकारका संगठन संरचनाले निरन्तरता दिन सक्यो भने हाम्रो प्रदेश पछाडि पर्ने छैन। पोखरेलको बहिर्गमनपछि लुम्बिनी प्रदेशको मुख्यमन्त्री माओवादी केन्द्रकै नेता कुलप्रसाद केसी मुख्यमन्त्री बन्नेछन्। यो प्रदेशमा प्रदेश प्रमुख पनि माओवादी केन्द्रकै नेता अमिक शेरचन छन् भने सभामुख पनि माओवादी पक्षका पुनः बहादुर घरती छन्। एमाले माओवादी मिलेर बनेको नेकपा गत फागुन 23 पछि पूर्ववत अवस्थामा पुगेसँगै केन्द्रदेखि प्रदेशमा समेत एमाले एकपछि अर्को गर्दै सत्ता छोड्न बाध्य भएको हो। यसअघि 2074 साल फागुनमा गण्डकी प्रदेशमा माओवादी र एमालेको सहकार्यमा मुख्यमन्त्री बनेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ गत चैतमा विश्वासको मत प्राप्त गर्न विफल भएका थिए। उनको विश्वासको मतको प्रस्ताव बहुमत सदस्यले अस्वीकृत गरेपछि विश्वास गुमाएका थिए। माओवादीको सहकार्यमा 4 वटा प्रदेशको नेतृत्व गरेको नेकपा एमाले अब भने बागमती र प्रदेश 1 मा मात्रै सीमित भएको छ। एमाले नेतृत्वको प्रदेश सरकार ती प्रदेशमा पनि रहने नरहने अनिश्चित जस्तै बनेको छ। जिल्ला सहकर्मी प्रकाश नेउपानेको साथमा टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्योलमा परेपछि युवा नेताहरूले कानुनी व्यवसायीहरूसँग छलफल गरेका छन्। केही दिन अघिदेखि निरन्तर छलफलमा जुटिरहेका उनीहरूले भदौमा महाधिवेशन नभए पार्टीको वैधानिक हैसियत के हुन्छ भन्ने विषयमा उनीहरूले कानुनी व्यवसायीसँग चासो राखेका थिए। एक रिपोर्ट।
भदौ 16 गतेदेखि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन तय भए पनि त्यसका लागि आवश्यक तल्लो तहका अधिवेशन प्रभावित भइसकेको छ। तर पार्टीले औपचारिक रूपमा महाधिवेशनको कार्यतालिका हेरफेरका विषयमा धारणा बाहिर ल्याइसकेको छैन। निर्धारित कार्यतालिका अनुसार महाधिवेशन नहुने देखिएपछि युवा नेताहरूले पार्टीको भविष्यका बारेमा चिन्ता व्यक्त गर्न थालेका छन्। आफ्नो महाधिवेशन अहिले सम्पन्न गर्न सकेको छैन। यद्यपि अहिले कोभिड कोरोनाको झन्डै 2 वर्षदेखि लकडाउनको अवस्थाहरू पटक पटक भए। यो सन्दर्भमा नेपाली काङ्ग्रेसको महाधिवेशन कसरी सम्पन्न गर्ने, यसको वैधानिकता प्राप्त गर्नको लागि नेपाली काङ्ग्रेसले चाहिँ अवलम्बन गर्नुपर्ने नीतिहरू कस्तो छ भन्ने विषयमा चाहिँ हामीले एउटा बहस सञ्चालन गरेका छौँ। नेपाली काङ्ग्रेसको वैधानिकता समाप्त हुन गइरहेको छ। नेपाली काङ्ग्रेसको वैधानिकता समाप्त भएर हाम्रो काङ्ग्रेसको भविष्य, काङ्ग्रेसको इतिहास अदालतमा जान्छ, निर्वाचन आयोगमा जान्छ। उनीहरूसँग भिख मागेर हामी उभिनुपर्छ र उनीहरूले जे निर्णय पनि गर्न सक्छन्। सो क्रममा कानुनका जानकारहरूले संविधानले दिएको 5 वर्ष 6 महिनाको समय कटाएमा पार्टी असंवैधानिक हुने बताए। तर निर्वाचन आयोग संवैधानिक आयोग भएकाले कोभिडका कारण उत्पन्न विषम परिस्थितिलाई शून्य समय मानेर महाधिवेशनका लागि थप समय दिन भने सक्ने उनीहरूले बताए। देशमा अहिले व्याप्त भएको जुन कोभिडको त्रासदीपूर्ण आतंक छ त्यो हिसाबले पनि मानिसहरूको भेला सम्मेलन अथवा नेपाली काङ्ग्रेसको जस्तो अधिवेशन हुनलाई अलि गाह्रो छ। त्यो विषयलाई ध्यानमा राखेर इक्विटेबल जस्टिसको आधारमा, व्हाट इज जस्टिस भने राज्यले गर्ने जस्टिस हो, त्यो जस्टिसको आधारमा त्यसलाई चाहिँ गर्न सकिन्छ। अलिकति तपाईको चाहिँ टाइम बढाउन सकिन्छ, टाइम दिन सकिन्छ। त्यो निर्वाचन आयोगको काम हो। महाधिवेशनको कार्यतालिकाका बारेमा छलफल गर्न बिहीबार काङ्ग्रेसको केन्द्रीय समिति बैठक बोलाइएको छ। सो बैठकले महाधिवेशनको कार्यतालिका हेरफेरका विषयमा निर्णय गर्न सक्ने ठानिएको छ। शीर्ष नेतृत्वले पार्टी विधान र संविधानमा भएको व्यवस्थालाई बेवास्ता गरेको भन्दै केन्द्रीय समिति बैठक अघि पार्टी विधान र संविधान दिने तयारीमा युवा नेताहरू छन्। नेपाली काङ्ग्रेसको विधान र सँगसँगै नेपालको संविधानले पनि 6 महिना थपेर 5.5 वर्ष गर्न मिल्दैन। पार्टी अवैधानिक हुन सक्छ। हामीले यो निर्वाचन आयोग र अदालतमा हामीले नारा झुलाउनु पर्ने हुन्छ। यस्तो परिस्थिति नहोस्, लज्जा स्थिति नहोस् भनेर हामी चाहिँ भोलि नेपालको संविधान र नेपाली विधान हामी पार्टी कार्यालयमा पार्टी सभादेखि लिएर सबैलाई हामी दिने हामी एउटा निर्णय भएको छ। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भदौको महाधिवेशन सम्भव नभएको भन्दै मङ्सिरमा गर्नुपर्ने बताइसकेका छन् भने सभापति शेरबहादुर देउवाले अहिलेसम्म यसबारेमा मुख खोलेका छैनन्। संस्थापन इतर समूहभित्र निर्धारित मितिमै गर्नुपर्ने र विशेष महाधिवेशन गर्नुपर्ने दुई खाले मत छ। क्रियाशील विवाद नै नटुङ्गिएको र सभापति देउवाको प्राथमिकतामा पार्टी महाधिवेशन भन्दा सरकार देखिएकाले भदौको महाधिवेशन नहुनेमा काङ्ग्रेस केन्द्रीय नेतृत्व पुगिसकेको छ। तर भदौमा महाधिवेशन नहुँदा आउने संवैधानिक सङ्कट कसरी टार्ने भन्ने विषयमा भने छलफल नै सुरु भएको छैन। भदौमै महाधिवेशनको सुनिश्चितता हुन्छ वा वैधानिक सङ्कट टार्ने गरी नयाँ कार्यतालिका आउँछ, काङ्ग्रेस केन्द्रीय समिति बैठकलाई चासोका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पछिल्लो 24 घण्टामा थप 3481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,907 पीसीआर परीक्षणका क्रममा 2,616 र 5,749 एन्टिजेन परीक्षणका क्रममा 865 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,95,391 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 30 जना मृत्यु भएको छ। हालसम्म नेपालमा 10,180 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,885 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,75,083 जना संक्रमण मुक्त भएका छन्। हाल 38,033 सक्रिय संक्रमित आइसोलेसनमा र 379 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 37,18,303 वटा पीसीआर र 3,75,379 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सरकारले परीक्षामा सहभागी हुने परीक्षार्थीहरूलाई प्रवेश पत्रका आधारमा कोरोना विरुद्धको खोप दिने निर्णय पनि गरेको छ। संयुक्त विद्यार्थी संगठनले कोरोना महामारीका बेला परीक्षार्थीलाई अनिवार्य रूपमा खोपको व्यवस्थापन गर्न दबाब दिँदै आएका बेला सरकारले यस्तो निर्णय गरेको हो। अब
परीक्षार्थीले प्रवेश पत्रका आधारमा काठमाडौँ जिल्लाका विभिन्न स्थानबाट कोरोना विरुद्धको खोप पाउने भएका छन्। वीरेन्द्र सैनिक अस्पताल, नेपाल प्रहरी अस्पताल पानीपोखरी, सशस्त्र प्रहरी अस्पताल बलम्बु र राधास्वामी आइसोलेसन खोप केन्द्र वसुन्धराबाट प्रवेश पत्रका आधारमा खोप दिइने भएको हो। सरकारले 55 देखि 60 हजार विद्यार्थीलाई यसरी खोप लगाउने जनाएको छ। कोभिड-19 विरुद्धको खोप किन्न सरकारले एसियाली विकास बैंकबाट 19 अर्ब 58 करोड रुपैयाँ ऋण लिएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित समारोहमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र एसियाली विकास बैंकका कन्ट्री डाइरेक्टर आनो कुशवाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यो सहुलियत ऋण सहायताले 1 करोड 59 लाख डोज कोभिड विरुद्धको खोप खरिद गरी नेपाल सरकारको राष्ट्रिय खोप योजनालाई सहयोग पुग्ने मन्त्रालयको भनाइ छ। यसबाट 68 लाख जनसङ्ख्या लाभान्वित हुने जनाइएको छ। डोटी जिल्लामा कोरोना संक्रमणको दर बढ्न सक्ने चेतावनी दिइएको छ। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्कासँगको अन्तर्क्रियामा सरकारवालाहरूले स्वास्थ्य मापदण्ड पालना नगर्दा जोखिम बढ्ने चेतावनी दिएका हुन्। सामाजिक विकास मन्त्री खड्काले प्रशासन तथा स्थानीय तहका प्रतिनिधिबीच समन्वय गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले हाल कोरोना संक्रमण कम भए पनि स्वास्थ्य मापदण्ड पालना नहुँदा तेस्रो लहरको जोखिमलाई ध्यानमा राखेर रोकथामको तयारीमा प्रदेश सरकार रहेको जानकारी दिनुभयो। प्रदेश स्तरमा सुरक्षाका प्रमुख लगायत अरू स्वास्थ्य प्रमुखहरू बसेर फेरि त्यसैमा छलफल गऱ्यौँ। त्यस पछाडि स्वास्थ्यमा काम गर्ने सरकारी र सरकारी क्षेत्रका सबै विज्ञहरूलाई राखेर छलफल गऱ्यौँ र हामी विभिन्न चरणमा छलफल गरिरहेका छौँ। डोटीमा रहेको स्वास्थ्य कार्यालयले जिल्ला बाहिरबाट आउनेहरूका लागि जोरायल गाउँपालिकाको औद्योगिक ग्राम रहेको क्षेत्रमा करिब 300 जनाका लागि होल्डिङ सेन्टर पनि स्थापना गरेको छ। हामीले बुढरमा पनि यो पहाडी जिल्लाहरूको लागि बुढरमा एउटा सम्भावित होल्डिङ सेन्टर एउटा सम्भाव्यता अध्ययन पनि गरेका छौँ। त्यहाँ एउटा के ग्राम नमुना ग्राम भनेर व्यावसायिक बन्ने गाउँ रहेछ बुढरमा, चारैतिर पनि तारहरू गरेका छ। त्यहाँ एउटा पक्की घर छ, त्यहाँ स्वास्थ्य गर्नको लागि बस्ने र त्यहाँ एउटा अस्थायी होल्डिङ सेन्टर स्थापना गर्यो भने। जिल्ला स्वास्थ्य कार्यालय डोटीका अनुसार जिल्लामा हालसम्म 2882 जनामा संक्रमण देखा परेकोमा 7 जना उपचार गराइरहेका छन्। 7 जना सक्रिय संक्रमितहरू उपचारमा छन् भने अरू संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा राति 8 बजेदेखि अत्यावश्यक बाहेकका सवारी साधन चलाउन रोक लगाइएको छ। तर दिउँसो हुने अत्याधिक भिडभाड र चरम लापरवाहीका बारेमा बेखबर जस्तै बनेको प्रशासनको यो निर्णयको चौतर्फी आलोचना भएको छ। सामाजिक सञ्जालहरूमा धेरैले कोरोना राति 8 बजेपछि मात्र फैलने हो भन्दै कटाक्ष समेत गरेका छन्। जनस्वास्थ्य विज्ञहरूले पनि रातको समयमा सवारी साधन चलाउन नदिने भन्नु अव्यावहारिक मात्रै भएको टिप्पणी गरेका छन्। एक रिपोर्ट। दिउँसो चाहिँ अब जहाँ सुकै गए पनि एकदम भिडभाडै छ। रातिमा बन्द गरेर यसको समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। दिउँसो जब खुला हुने राति चाहिँ यो लकडाउन हुने यो के कारणले यस्तो भइरहेको छ? काठमाडौँ उपत्यकामा दिउँसो हुने गरेको भिडभाड नियन्त्रणमा सरकारले प्रभावकारी कदम चाल्न ढिलो भइसकेको विज्ञको बुझाइ छ। लकडाउन गर्ने भनेको संक्रमण धेरैलाई नसरोस् भनेर भिडभाड हटाउन अपनाइने विधि हो। दिनभर भिडभाड गर्ने र रातको समयमा लकडाउन गर्दा कुनै अर्थ नरहेको विज्ञको धारणा छ। राति भन्दा पनि अब दिउँसो चाहिँ बरु त्यो बेलामा व्यवस्थित हुन पाएको भए जुन एउटा संक्रमितको एउटा फैलिने जुन दर छ त्यसमा चाहिँ हामीले धेरै हदसम्म चाहिँ त्यसलाई ब्रेक लगाउन सकिन्थ्यो कि। काठमाडौँ उपत्यका प्रशासनले भने रातको समयमा रेस्टुरेन्टमा भिडभाड बढेको र यसले संक्रमण फैलिएकाले राति लकडाउन गर्ने निर्णय गरेको जनाएको छ।
तर अत्यावश्यक काममा निस्किएकालाई नरोकिने प्रशासनको भनाइ छ। टेकअवे मात्रै भन्ने दिने गरेको हो, तर त्यहाँ बसेर खाने जुन प्रवृत्तिहरू बढ्यो त्यो कारणले कोरोना सङ्क्रमण चाहिँ यो मास्क खोलेर गरिने क्रियाकलापबाट चाहिँ बढी हुने भएको हुनाले साँझका गतिविधिलाई चाहिँ नियन्त्रण गर्नको निम्ति रोक्नको निम्ति हामीले यो लागू गरेको हो। त्यसमा पनि हामीले अत्यावश्यक सेवाका सरकारी सेवाका गाडीहरू, ढुवानीका सवारी साधनहरू, त्यसपछि उपत्यका प्रवेश गर्ने गाडीहरूलाई चाहिँ हामीले सहज चाहिँ चल्न दिने नै भनेको छ। अब बेलुका 8 बजेभित्र घर पुगिसक्नुपर्ने छ, आफ्नो दैनिक क्रियाकलाप सञ्चालन गरेर भन्दा त नेगेटिभ न्युज त जानुपर्ने अवस्था त छैन। काठमाडौँमा संक्रमण बढेर अस्पतालका बेड भरिँदै गए र भिडभाड नियन्त्रण नभए पूर्ण लकडाउन समेत गर्न सकिने प्रशासनले जनाएको छ। बुधबार उपत्यकामा 964 संक्रमित पुष्टि भएको छ भने अहिले नै उपत्यकाका अधिकांश अस्पतालका आइसियु शय्याहरू भरिँदै गएका छन्। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। विराटनगर स्थित नेपाल भारत सीमा नाकामा रानीबाट आजदेखि आवतजावत खुकुलो बनाइएको छ। कोरोना नियन्त्रण र रोकथामका लागि नाका बन्द गरिएको थियो। आजबाट सवारी साधनलाई रोक लगाए पनि आवतजावतका लागि खुकुलो बनाइएको छ। चोर बाटो भएर आवतजावत गर्न थालेपछि कोरोना संक्रमणको दर बढ्ने भन्दै जिल्ला प्रशासन कार्यालय मोरङले मुख्य बाटो भएर आवतजावत गर्न दिएको हो। पहिलो दिन आज 4000 जनाले आवतजावत गरेका छन् भने उनीहरू सबैको स्वास्थ्य परीक्षण गरिएको, सीमामा हेल्थ डेस्क समेत सञ्चालन गरिएको स्वास्थ्यकर्मीले बताएका छन्। 63 किलोमिटर खुल्ला सीमा भएको मोरङका विभिन्न स्थानमा कडाई गरिएको र मुख्य नाकाबाट नै आवतजावत गर्न सहज बनाइएको हो। अथवा चोर बाटाहरूबाट अथवा विभिन्न ठाउँ हाम्रो त खुल्ला छ। 63 किलोमिटर मोरङको सिमानामध्ये 37वटा पोइन्टहरू छन् जहाँबाट पारी वारिया गर्न सकिन्छ। 37वटा बाटाहरू छन्, ती जहाँबाट पनि आउन सक्ने ठाउँहरू छन्। अब लोकेसिपी आउने जाने अरू बाटाबाट प्रयोग गर्ने अनि अनियन्त्रित रूपमा जाने आउने गरिएको अवस्था पाइयो। त्यसले गर्दाखेरि कम्तीमा त्यो कुरालाई नियन्त्रण गर्न सकिन्छ। कोरोनाको हटस्पट बनेको विराटनगरमा खुल्ला सीमा नाकाका कारण स्वास्थ्य सतर्कता नअपनाउँदा पुनः संक्रमण दर फैलिँदै गएको छ। मोरङमा 34,589 जना संक्रमित भएका छन् भने 31,961 निको भएका छन्। 2189 जना सक्रिय संक्रमित रहेका छन् भने 439 जनाको कोरोना संक्रमणकै कारण मृत्यु समेत भएको तथ्याङ्क रहेको छ। जिल्ला अस्पताल मुगुमा 3 महिना अघि आइपुगेको अक्सिजन प्लान्ट अस्पतालको कुनामा थन्किएको छ। गएको वैशाख 24 गते अस्पताल आइपुगेको मेसिन हालसम्म प्रयोगमा आउन सकेको छैन। कोरोना महामारीलाई लक्षित गर्दै प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले कर्णाली प्रदेशमा 8 जिल्लाको अस्पतालमा अक्सिजन प्लान्ट जडानका लागि बजेट व्यवस्थापन गरेको थियो। मेसिन खरिद प्रक्रियामा अनियमितता भएको अक्सिजन प्लान्टको नाममा कमसल अक्सिजन सिस्टम जेनेरेटर खरिद गरेको समाचार सार्वजनिक भएको छ। यो घटनामा कर्णाली प्रदेश संसदीय लेखा समिति र अख्तियारले छानबिन सुरु गरेको कारण मेसिन जडान हुन नसक्दा अक्सिजन जेनेरेटर कार्यालयको एक कुनामा थन्किएको छ। छानबिन प्रक्रिया टुङ्गोमा नपुग्दा जडान हुन नसकेको स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। छानबिनकै क्रममा रहेको 38,80,000 को जेनेरेटर मेसिन अस्पतालको कुनामा थन्किएको छ भने पाइपलाइन खरिदका लागि छुट्याइएको 15 लाख रकम समेत खरिद प्रक्रियामा ढिला हुँदा सो रकम समेत फ्रिज हुन पुगेको छ। जबकि गत वैशाख 24 गते नै अक्सिजन प्लान्ट मुगु अस्पतालमा आइपुगेको थियो। सामाजिक सञ्जालमा जथाभावी लेख्दै आएका नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले पदबाट राजीनामा दिएका छन्। भट्टराई साउन 19 गते मन्त्री परिषद बैठकले आचरण विपरीत काम गरेको भन्दै सरकारले स्पष्टीकरण सोधेको थियो। भट्टराईले राजनीतिक प्रतिशोधबाट पूर्वाग्रही ढङ्गले स्पष्टीकरण सोधिएकोले राजीनामा पत्रमा उल्लेख गरेका छन्। केही दिन अघि मात्र पनि पत्रकार सम्मेलन गरेर भट्टराईले गङ्गटे सरकार भन्दै आलोचना गरेका थिए। तर
सरकारले कारबाही गर्नुको सट्टा राजीनामा स्वीकृत गर्ने संकेत गरेको छ। भट्टराई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 जेठ 29 गते रेलवे कम्पनीको महाप्रबन्धकमा नियुक्त गरेको थियो। पदीय मर्यादा विपरीत सामाजिक सञ्जालमा जथाभावी लेख्दै आएका भट्टराईले नेतृत्व सम्हालेको लामो समय बितिसक्दा पनि अझै रेल सञ्चालनमा आउन भने सकेको छैन। भट्टराई महाप्रबन्धक नियुक्त भएदेखि नै विवादित बन्दै आएका थिए। अब बिजनेस न्यूज। बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढेर सकारात्मक देखिएको छ। नेप्से परिसूचक 0.94 अङ्कले बढेर 3162.59 बिन्दुमा पुगेको हो। यो नेप्से सूचकले बनाएको हालसम्मकै उच्च बिन्दु हो। पछिल्लो समय नेप्से सूचकले दैनिक नयाँ रेकर्ड बनाउन थालेको छ। मंगलबारको तुलनामा कारोबार रकम भने केही घटेको छ। मंगलबार 17 अर्ब 84 करोड रुपियाँ बराबरको शेयर कारोबार भएकोमा बुधबार 15.5 अर्ब रुपियाँ बराबरको शेयर कारोबार भएको छ। 230 वटा कम्पनीको 2 करोड 72,98,624 किता शेयर 15 अर्ब 45 करोड 59,41,41,754 रुपियाँमा खरिद बिक्री भएका छन्। उच्च रूपले बढ्ने कम्पनीहरूमा धेरै जसो हाइड्रो पावर कम्पनी रहेका छन्। हाइड्रो पावर उपसमूहको सूचक समेत सबैभन्दा धेरै 3.92% बढेको छ। बुधबार कारोबारमा आएका 13 उपसमूह मध्ये 5 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 8 उपसमूहको सूचक नकारात्मक देखिएको छ। बुधबार रुरु जलविद्युत, रिद्धि हाइड्रो पावर, आइसिएफसी फाइनान्स, जीवन विकास लघुवित्त र युनियन लाइफ इन्सुरेन्सको शेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने एनआइएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको 9.99% बढेको छ। यता जेभिल्स फाइनान्सको शेयर मूल्य सबैभन्दा धेरै 4.17% घटेको छ भने जलविद्युत लगानी तथा विकास कम्पनीको 3.39% घटेको छ। त्यस्तै गरी बुधबार अप्पर तामाकोसीको सबैभन्दा धेरै 68 करोड 30 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ भने अरुण भ्याली हाइड्रो पावरको 57 करोड 37 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको राजीनामापछि सरकार गठनका लागि प्रदेश प्रमुखले दिए समय। कुल प्रसाद केसीलाई मुख्यमन्त्री बनाउन कांग्रेस माओवादी सहमत। भदौ 16 मा महाधिवेशन नभए कांग्रेसको वैधानिकतामै प्रश्न उठ्ने युवा नेताहरूले गरे कानून व्यवसायीसँग छलफल। शीर्ष नेता सहमति जुटाउँदै। नेपाल विद्युत प्राधिकरणमा पूर्ण कुलमान घिसिङ नियुक्त। चुवावट घटाउने र प्राधिकरणलाई नाफामा लैजाने प्रतिबद्धता। पछिल्लो 24 घण्टामा थप 3,481 जनामा कोरोना संक्रमण पुष्टि। 30 जनाको मृत्यु। अब परीक्षार्थीलाई खोप दिइने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को T20 को नयाँ वरियतामा नेपालका 4 खेलाडी अटाए। 1 दिवसीय र T20 मा टिमको वरियता यथावत। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सरकारले राति 8 बजेदेखि काठमाडौँ उपत्यकामा सवारी सञ्चालनमा लगाएको निषेध कस्तो लाग्यो? ठिक छ भनेले तालीमा र व्यवहारिक भएन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ।
यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।